भाव पूर्ण श्रद्धा सम्मान यतिखेर टिप्पर व्यवसायीहरूलाई गरिएको छ। टिप्पर रङ्गशालाको गेटबाट भित्र छिर्ने क्रममा छ। टिप्परहरू भित्र छिर्दै सबैलाई सेयर गर्न आग्रह गर्दछु। प्रत्येक नेपाली सबै भिडियो सेयर प्राइजेस प्रत्येकले सेयर गर्नुहोला, प्रत्येक ग्रुपमा पेजमा सेयर गर्नुहोस्। यहाँ राजकुमार सर लगायत धेरैले सेयर गर्दै हुनुहुन्छ, म सेयर गर्न उनको नाम लिन्छु, प्लिज सेयर गर्नुहोस्। प्रत्येकलाई सेयर गर्न आग्रह गर्दछु। करिब 23 जनाले मेरो पेजबाट पनि हेर्दै हुनुहुन्छ। सबैले आफ्नो ग्रुपमा फेसबुक पेजमा सेयर गर्नुहोस्। रङ्गशाला निर्माण अभियान स्थलमा तिनवटा टिप्पर व्यवसायीसँग आउनु भएको छ। प्रिय मित्र सन्दीपजी पनि यहीँ हुनुहुन्छ, प्यारो मान्छे। Thank you.
अझ आने बाकी नहीं अब हम अब अगड़ीपटी जान सम्मान पत्र त्रिपन्नवटा टिप्पर आईपुगे जाऊँ अब हम अगर त्रिपन्नवटा टिप्पर आयो छवटा टिप्पर बाटो में बिग्रिक लोड कर धन्यवाद क्षितिज ट्रांसफोर्टलाई धन्यवाद पिपली छाया ट्रांसफोर्टलाई धन्यवाद शिव तारा ट्रांसफोर्टलाई धन्यवाद सुकेताल ट्रांसफोर्टलाई धन्यवाद एआरएम ट्रांसफोर्टलाई धन्यवाद छ भैरव ढुवानी अर्जुन दाईलाई पनि धन्यवाद रम्बादेवी ट्रांसफोर्टलाई धन्यवाद तोमान सप्पासलाई धन्यवाद रौनक सप्पासलाई धन्यवाद तोमान ट्रांसफोर्टलाई धन्यवाद तपन्ना ट्रांसफोर्टलाई धन्यवाद बाबरी ट्रांसफोर्टलाई धन्यवाद शुभलक्ष्मी ट्रांसफोर्टलाई धन्यवाद सिद्ध बाबा मल्टी ट्रांसफोर्टर धन्यवाद भूमसा कंस्ट्रक्शन भूमसा कंस्ट्रक्शन में धन्यवाद चलेश्वर कंस्ट्रक्शन में धन्यवाद आलमदेवी कंस्ट्रक्शन में धन्यवाद केदारनाथ कंस्ट्रक्शन में धन्यवाद दया सागर कंस्ट्रक्शन में धन्यवाद मुराल कंस्ट्रक्शन में धन्यवाद कचरे ट्रांसपोर्ट कंस्ट्रक्शन धन्यवाद डीडी सप्ताह धन्यवाद नेशनल सप्लाई धन्यवाद मंगलम धन्यवाद मामा भान्जा धन्यवाद पाल्पा दवान धन्यवाद दौलागिरी धन्यवाद तमन्ना धन्यवाद सिद्ध बाबा धन्यवाद जय माता धन्यवाद दरराम काली हो धन्यवाद प्रतिज्ञा धन्यवाद यासोको यास्के धन्यवाद आरएसजी धन्यवाद ताली पुगेन ताली भएन सत्यवती धन्यवाद फरवरी धन्यवाद टिपी धन्यवाद दाई फर्काइदिनु त फरेवर धन्यवाद सत्यवतीलाई धन्यवाद जेपीलाई धन्यवाद करुणाम कालीलाई धन्यवाद प्रतीकालाई धन्यवाद पाल्पा देवाललाई धन्यवाद अरू कोही भए पनि भन्छु नाम लिने र नलिने आफ्नो ठाउँमा छ सबै बधाईको पात्र हुनुहुन्छ सबै धन्यवादको पात्र हुनुहुन्छ तपाईहरुको जय होस् नेपालको जय होस् चुनाव व्यवसाय टिप्पर समितिको पनि जय होस् जय होस् जय होस् जय होस् कसको जय होस् चुनाव टिप्पर व्यवसायको जय होस् चुनाव टिप्पर व्यवसायको जय होस् चुनाव टिप्पर व्यवसायको जय होस् सामान्य व्यवसायहरूको जय होस् जय होस् जय होस् कसको जय होस् कसको जय होस् कसको जय होस् धन्यवाद हामीले गाउँपालिकाका प्रवक्ताज्यू स्वयं दुईटा वडा बिसाउनु भएको छ उहाँहरूलाई हामीले धर्म सुन्तली फाउन्डेसनको तर्फबाट धनधान्यञ्चल महायज्ञमा प्रकाशित यो किताबलाई तपाईँहरूलाई स्मारिकालाई अहिले हस्तान्तरण गर्ने क्षणमा छौँ केही बेरमा हस्तान्तरण गर्नेछौँ आदरणीय टिकाराम बुवालाई मैले यो हस्तान्तरण गरिदिन आग्रह गर्दछु यो क्षणमा यहाँ धनधान्यञ्चल महायज्ञ महोत्सव सम्पन्न भएको थियो यो ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु ताली कोही नसुत्नुहोला सबै आउनुहोला राष्ट्र निर्माणको महान अभियानमा अब एकछिन कलाकार अर्जुन घिमिरे पाण्डेज्यूलाई म केही समय प्रदान गर्न चाहन्छु मिचु अब डाम्नाहरू भनेर हँसाउनु पऱ्यो नि त ल धेरै कुरा छ के बोल्ने बोल्ने जति कुरा उहाँले बोलिसक्नु भएको छ तिनाउ टिप्पर व्यवसायी सङ्घका अध्यक्ष अरविन्द पाण्डेज्यू त्यसै गरी तिनाउ गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर दुईका अध्यक्ष राजेश श्रेष्ठज्यू तिनाउ गाउँपालिका वडा नम्बर तिनका वडा अध्यक्ष प्रेम पाण्डेज्यू लगायत यो आजको कार्यक्रमलाई संयोजन गर्नुहुने तोयालम सालज्यू सम्पूर्ण पत्रकारज्यूहरू सम्पूर्ण अभियन्ताज्यूहरूप्रति सम्पूर्ण आमा समूहहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ व्यक्तिगत रूपबाट संस्थागत रूपबाट तपाईँहरूले
यस गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने या मसँग नाम टिपाउन पनि सुरु गर्न सक्नुहुनेछ। टिपाइहाल्नुहोस्, छिटो टिपाइहाल्नुहोस्। तपाईँहरू टाढा पुग्न पनि छ, विदाई गरिहाल्नु पनि छ। र सम्पूर्ण व्यवसायी जीवहरू अब अगाडि बढ्नु होला। तपाईँहरूलाई पनि यहाँ टिका लगाउने सम्मान गर्ने कार्यक्रम अन्तर्गत लाइन सबैजनाको नाम त थाहा छैन, क्रमैसँग आइदिनु होला। हजुरहरूलाई पनि टिका लगाउने हो, टिका लगाइदिएपछि न सहयोग रकम आइपुहाल्छ कि। र सहयोग गर्न चाहनुहुने महानुभावले यहाँ मसँग सम्पर्क गर्नुहोला। यहाँ रसिद काट्नु पर्ने हुन्छ, बिना रसिदको सहयोग रकम कहाँ जान्छ थाहा हुँदैन। धन्यवाद। धन्यवाद आदरणीय व्यक्तित्व प्रिय हामीले सयपत्री आमा समूहको तर्फबाट सहयोग गर्ने कुरा आइसकेको छ। निर्मला थापाको टिमलाई यहाँ आएर नाम टिपाउन आग्रह गर्छु। र यही क्रममा फेरि मैले पनि टिम्की जस्तो भएको भए दिनुहोस् है, टिम्की नदिम टिम्की नदिम भावला निकाल्नुहोस्। राष्ट्रको लागि हो, हामीले ठुलो अभियानमा टिपर व्यवसायसँग जोडिसक्नु भएको छ, अब भन्नै पर्दैन। अस्ति सिद्ध बाबामा पनि पुग्दै गर्दा धेरै सहयोग गर्नु भएको छ, तपाईँलाई धन्यवाद। सिद्ध बाबा मन्दिर व्यवस्थापन समितिको परिसरमा जुन तपाईँहरूले सहयोग गर्नु भएको छ, त्यो सहयोगलाई पनि धन्यवाद दिँदै अब सुरुवात हुँदैछ। 10,000 लिएर आउनु भएको छ आदरणीय दिदीले, ताली ताली बजाउनुहोस् न। नवल सिंह रावत सुदूरपश्चिम कैलालीबाट समाजसेवी व्यक्तित्व हुनुहुन्छ। आएको बेलामा किन त्यसै जाने त, सानो सहभागिता होस् भनेर उहाँले 1,055 रुपियाँ यस अभियानमा प्रदान गर्नुभएको छ। बधाई छ सरलाई, हामी रिसिभ काट्छौँ। रिसिभ तपाईँलाई अहिले दिनेछौँ। निर्मला मिस यसलाई कोर्डिनेसन गरेर रिसिभलाई धन्यवाद छ, धन्यवाद छ यो महान अभियानमा। एकछिन ल, सयपत्री आमा समूहको तर्फबाट 55,000 होइन ए दोबान डाँडाबाट पद्मा सैजु दिदीले व्यक्तिगत 5,500 रुपियाँ सहयोग गर्नुहुन्छ। बधाई छ दिदी, धन्यवाद। यो महान अभियानमा जोडिनु हुने पद्मा दिदीप्रति हामी अत्यन्तै कृतज्ञ छौँ। दिदीप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। दिदी जय होस् है, राम्रो होस्, शुभकामना। त्यो कुर्सी सारौँ न उतापट्टिबाट, कुर्सी ल्याएर आउनुहोस् है। यता निस्किँदैछ पैसाको मुठो, निस्किँदैछ अनि निकाल्ने होइन, खोइ त खोइ त निकाल्ने। बुढी मौरी ल्याउने रे पैसा, हजुर आइदिनु भयो, आशीर्वाद दिनुभयो, त्यही ठुलो छ। ल ल हस् हस् हस्, ठिक छ त, के भनेको छु त मैले। धन्यवाद, स्वागतको क्रम चलिराखेकै छ। तपाईँलाई खाना खान जान पनि आग्रह गर्छौँ। अहिले एकसाथ फेरि भिड होला, तपाईँहरूले यहाँ सम्मान लिइसक्नु भएको छ भने प्लिज आदरणीय गुरु दाईहरू त्यहाँ गएर खाना लिएर तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्। फेरि तपाईँहरूलाई हात हल्लाएर हाम्रो बिदाई गर्ने कार्यक्रम रहेको छ एकपुष्ट एकसाथ, त्यस कारण तपाईँहरूलाई ढिला नगरिकन म खाना खान गइदिन पनि आग्रह गर्छु। आदरणीय मिना गैरे दिदी, नामै कति राम्रो, मिना गैरे, 5,055 रुपियाँ अहिले प्रदान गर्दै हुनुहुन्छ। दिदीलाई बधाई छ, धन्यवाद छ। यहाँ त धेरै पो आउला जस्तो छ त, ठिक छ, मन आएको छ। पैसाभन्दा पनि धर्म सुन्तली फाउन्डेसन मन जोड्ने अभियानमा छ। यसरी नै प्रत्येक जिल्लाबाट प्रत्येक नागरिक उठ्ने हो भने अबको एक वर्षमा यो देशले गर्व गर्न लायक अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पाउँदैछ। एक वर्ष मात्रै पक्नुहोस्, अबको एक वर्ष तपाईँहरू सबै जुटेर सहयोग गर्नुहोस्। मात्र एक वर्षमा धर्म सुन्तली फाउन्डेसनले रङ्गशाला हस्तान्तरण गर्नेछ। आजले कृष्ण पाण्डे सर, कृष्ण पाण्डे सर भोटिङ गरौँ। कृष्ण सर, कृष्ण सर, कृष्ण सर, कृष्ण सर, कृष्ण सर, खोइ कृष्ण सर खोइ, आउनुहोस् न सर, खाता लाउनुहोस् न, सम्मान गर्न नै नपाउने लाउनुहोस्। निर्मला मिस एकजना किशोर एकछिन कोर्डिनेसन गर्नु पर्यो रिसिभ गर्नेमा, हामी रिसिभ दिन्छौँ। आदरणीय हामीले मात्र यहाँ धेरैजनाको स्पिच रहेन, वडा अध्यक्षज्यूहरूबाट कसलाई जोडौँ,
तपाईं दुईटै जोडदिनु हो भने अझ विशेष हुन्छ। मैले अनुमति लिए दुईजनाले छोटोमा, त्यसपछि हामी तीन आउट टिप्पर व्यवसाय संघका अध्यक्ष ज्यू, आजका कार्यक्रमका संयोजक ज्यू र फाउन्डेसनका तर्फबाट धर्मेश दाइले मन्तव्य राख्नुहुनेछ। अबको समय रहेको छ यस अभियानलाई सफल बनाउन। आज कार्यक्रमको नेतृत्व गर्नुहुने कार्यक्रम संयोजक आज तुय आलम साल दाजुलाई आफ्नो केही भनाइ राखिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद अर्जुन सरलाई, उपस्थित सम्पूर्ण महानुभावमा नमस्कार। धुर्म सुन्तरी फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यू, उपाध्यक्ष कुञ्जना घिमिरेज्यू र धुर्म सुन्तली फाउन्डेसनका सम्पूर्ण मेम्बर साथीहरू, विशेष गरी तिनाउ क्षेत्रमा रहेर टिप्पर व्यवसाय सञ्चालन गर्ने तिनाउ टिप्पर व्यवसाय समूह भन्ने एउटा समूह छ, पाल्पा जिल्लाको तिनाउ गाउँपालिकामा पर्छ। हामीले यसको समायोजन मात्र गरेका हौँ, हजुरहरूलाई जानकारी गराउन चाहन्छु यो सम्पूर्ण टिप्पर चाहिँ व्यक्तिगत रूपमा जुन जुन ट्रान्सपोर्ट कम्पनीहरू छ, जुन गाडीका मालिकहरू हुनुहुन्छ उहाँहरूले नै यो टिप्पर यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ। हामीले यसमा समायोजन मात्र गरेका हौँ र हाम्रो